राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य खबरहरूबाट। कोभिसिल्डको पहिलो मात्रा लगाएको 5 महिनापछि दोस्रो मात्रा लगाउँदा पनि उत्तिकै प्रभावकारी हुने विज्ञको दावी। तीनै तहको सरकारको बेरोजु बढ्यो, कुल बेरोजु 1 अर्ब भन्दा बढी। उत्पादन केन्द्रित अर्थतन्त्र निर्माणमा जुट्न अर्थमन्त्री जनार्दन शर्माको आग्रह। तातोपानी नाकाबाट व्यापार सहज बनाउन सरकारसँग माग। हाते कागज मार्फत यात्रुलाई बस टिकट प्रदान गर्दै आएको नेपालको राष्ट्रिय बस पार्क। नयाँ बस पार्कले कम्प्युटर प्रणालीको माध्यमबाट बस टिकट काट्न सुरु। लामो निषेधाज्ञाका कारण 5 थरमा गोलभेडा बिक्रीमा समस्या। र सामान्य रूपमा कोरोना संक्रमण भए पनि खासै असर नपरेको भन्दै वैशाखदेखि नै उपल्लो डोल्पामा पढाइ सुरु। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा सरकारको आग्रह सम्बन्धी प्रसङ्ग। सरकारले कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएको 5 महिनापछि पनि दोस्रो मात्रा लगाउँदा प्रभावकारी हुने भन्दै ढुक्क भएर दोस्रो मात्रा खोप लगाउन आग्रह गरेको छ। कतिपयले पहिलो मात्रा लगाएको लामो समयपछि दोस्रो मात्रा प्रभावकारी हुने बारे शङ्का गरिरहेका बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो मात्रा लगाएको लामो समयपछि पनि दोस्रो मात्रा लगाउँदा प्रभावकारिता रहने बताएको हो। अध्ययनहरूले नै पहिलो र दोस्रो मात्रा बीचको अन्तर लामो भए पनि खोपले प्रभावकारी काम गर्ने पुष्टि भएकाले शङ्का नगर्न मन्त्रालयले आग्रह गरेको छ। भारतीय कम्पनीले उत्पादन गरेको कोभिसिल्ड खोप लगाएका ज्येष्ठ नागरिक लगायतलाई दोस्रो मात्राका रूपमा अहिले सरकारले अस्ट्राजेनेका खोप दिइरहेको छ। अब तीनै तहको सरकारको बेरोजु बढेको सम्बन्धी प्रसङ्ग। तीनै तहको सरकारको बजेट लक्ष्य अनुरूप खर्च हुन नसक्दा सरकारी खर्चको अपारदर्शितासँगै बेरोजु बढेको छ। सङ्घीय सरकारदेखि प्रदेश र स्थानीय तहको बेरोजु बढेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। सामान्यतया सरकारी खर्चको बेरोजु बढ्दा तीनै तहको सरकारमा भ्रष्टाचार र व्यतिथि बढेको देखिन्छ। सङ्घ, प्रदेश र स्थानीय तहमा 1 खर्ब 33 अर्ब बेरोजु बढेको छ। तीनै तहको सरकारको प्रभावकारी कार्य सम्पादन हुन नसक्दा बेरोजु बढेको हो। सङ्घीय सरकार, प्रदेश र स्थानीय सरकारको मातहतमा भएको विकास, निर्माण र कर्मचारीको प्रशासनिक आयोजनामा लिएको पेशकी खर्चको फर्च्योट समयमा नहुँदा बेरोजुको आकार बढ्ने गर्दछ। यस्तै सबैभन्दा बढी बेरोजु सङ्घीय सरकारको रहेको छ। अब अर्थमन्त्री जनार्दन शर्माको भनाइ सम्बन्धी प्रसङ्ग। अर्थमन्त्री जनार्दन शर्माले उत्पादन केन्द्रित अर्थतन्त्र निर्माणका लागि गुणात्मक प्रयत्न गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। उहाँले देशभित्र उत्पादन बढाएर आयात प्रतिस्थापन गर्नेतिर उद्योग व्यवसायीले विशेष पहल गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले त्यसका लागि सामान्य प्रयत्नले नपुग्ने भन्दै मन्त्री शर्माले प्रभावकारी प्रयत्न जरुरी रहेको बताउनुभयो। निर्यातमुखी अर्थतन्त्र निर्माणका लागि उत्पादन वृद्धि गर्नुपर्ने अपरिहार्य रहेको भन्दै उहाँले यसमा निजी क्षेत्रको सहयोगको आवश्यकता रहेको पनि बताउनु भएको छ। अब तातोपानी नाकाबाट व्यापार सहज बनाउन माग सम्बन्धी प्रसङ्ग। चीनसँगको सीमा जोडिएको तातोपानी नाकाबाट व्यापार सहज बनाउन व्यवसायीले सरकारसँग माग गरेका छन्। भूकम्पपछि यो नाका अस्थिर रूपले सञ्चालन हुँदै आएको छ। सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ र नेपाल हिमालय सीमापार वाणिज्य सङ्घले शनिबार प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउँदै नाका पूर्ण रूपले सञ्चालनमा ल्याउनुपर्ने माग राखेका हुन्। सङ्कटग्रस्त क्षेत्र सिन्धुपाल्चोकमा आइपरेका अनेकौं विपदले निकै समस्या रहेको र नाका सञ्चालन नहुँदा व्यवसायीहरूलाई समस्या परेको भन्दै
दुवै सङ्घले नेपाल चीन बीचको व्यापारिक कारोबार अगाडि बढाउन पहल गरिदिन प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र मार्फत आग्रह गरेको बुझिएको छ। अब नयाँ बस पार्कको टिकट काउन्टरलाई कम्प्युटर प्रणालीमा लगिएको सम्बन्धी प्रसङ्ग। हाते कागज मार्फत यात्रुलाई बस टिकट प्रदान गर्दै आएको नेपालको राष्ट्रिय बस पार्क नयाँ बस पार्कले कम्प्युटर प्रणालीको माध्यमबाट बस टिकट काट्न सुरु गरेको छ। विक्रम सम्वत 2056 देखि सञ्चालनमा आएको नयाँ बस पार्कभित्रका टिकट काउन्टरलाई अन्तर्राष्ट्रिय स्तरको टिकट काउन्टर बनाउने उद्देश्य अनुरूप कम्प्युटर जडान गरी बस टिकट काट्न सुरु गरिएको हो। नयाँ बस पार्कभित्रका टिकट काउन्टरलाई अन्तर्राष्ट्रिय स्तरको टिकट काउन्टर बनाउनका लागि वैशाख 1 गतेदेखि बन्द गरिएका टिकट काउन्टर कोरोनाको दोस्रो लहरको निषेधाज्ञापछि कम्प्युटर प्रणाली र प्रविधिको प्रयोग गरी सञ्चालनमा ल्याइएको हो। यस्तै टिकट काउन्टरलाई डिजिटल प्रणालीमा लगेसँगै अब टिकट काउन्टरमा बस्ने कर्मचारीले अनिवार्य पोसाक र परिचय पत्र लगाउनु पर्ने भएको छ। अब 5 थरमा गोलभेडा बिक्रीमा समस्या सम्बन्धी प्रसङ्ग। लामो निषेधाज्ञाका कारण 5 थरमा कृषकले उत्पादन गरेको गोलभेडा बिक्री हुन सकेको छैन। प्रशस्त उत्पादन भएको गोलभेडा निर्यातको समस्याका कारण बिक्री नहुँदा किसान चिन्तित बनेका छन्। गत वर्ष यही सिजनमा प्रति किलो 40 रुपियाँमा बिक्री भएको गोलभेडा यसपालि प्रति किलो 10 देखि 12 रुपियाँमा पनि बिक्री हुन सकेको छैन। बन्दाबन्दीका कारण बजार प्रभावित हुँदा मूल्यमा ह्रास आएको कृषकको गुनासो छ। यस क्षेत्रमा उत्पादन भएको गोलभेडा जिल्लाका स्थानीय बजार र सदरमुकाम फिरिममा खपत हुने गरेको थियो। र खबरको अन्त्यमा वैशाखदेखि नै उपल्लो डोल्पामा पढाइ सुरु सम्बन्धी प्रसङ्ग। देशैभरि कोरोनाले थिलो चिलो बनाई शैक्षिक संस्था बन्द भएका समयमा उपल्लो डोल्पामा भने अधिकांश विद्यालय वैशाखदेखि नै निरन्तर सञ्चालन भइरहेका छन्। उपल्लो डोल्पाका डोल्पो बुद्ध, छर्का ताङसेङ र से फोक्सुन्डो गाउँपालिकामा अधिकांश विद्यालयमा पढाइ वैशाखदेखि नै सुरु भएको बताइएको छ। माथिल्लो डोल्पामा फागुनमा नयाँ शैक्षिक सत्र सुरु हुने गर्दछ। डोल्पो बुद्धका सबै विद्यालय वैशाखदेखि निर्धक्कका साथ पढाइ सुरु भएको स्थानीयवासी बताउँछन्। यस्तै डोल्पो बुद्धमा 6 वटा विद्यालय छन्। सामान्य रूपमा कोरोना संक्रमण भए पनि खासै असर नपरेको डोल्पो बुद्ध गाउँपालिकाको भनाइ छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदै मुख्य खबरहरू फेरि एकपटक। कोभिसिल्डको पहिलो मात्रा लगाएको 5 महिनापछि दोस्रो मात्रा लगाउँदा पनि उत्तिकै प्रभावकारी हुने विज्ञको दावी। तीनै तहको सरकारको बेरोजु बढ्यो, कुल बेरोजु 1 अर्ब भन्दा बढी। उत्पादन केन्द्रित अर्थतन्त्र निर्माणमा जुट्न अर्थमन्त्री जनार्दन शर्माको आग्रह। तातोपानी नाकाबाट व्यापार सहज बनाउन सरकारसँग माग। हाते कागज मार्फत यात्रुलाई बस टिकट प्रदान गर्दै आएको नेपालको राष्ट्रिय बस पार्क नयाँ बस पार्कले कम्प्युटर प्रणालीको माध्यमबाट बस टिकट काट्न सुरु। लामो निषेधाज्ञाका कारण 5 थरमा गोलभेडा बिक्रीमा समस्या। र सामान्य रूपमा कोरोना संक्रमण भए पनि खासै असर नपरेको भन्दै वैशाखदेखि नै उपल्लो डोल्पामा पढाइ सुरु। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।